ये जो है जन गांधी पुरुष जीवी कोयराला को गिल सात कोयराला जी को नाम खोले को फाउंडेशन को ये जो है जन क्षेत्रीय ये जो है जन यो कार्य समिति छ यो कार्य समिति ले आयोजन गरिएको कार्यक्रममा यसरी आफू चाहिँ उपस्थित भएर त्यो कार्यक्रममा सरेक हुन पाउँदाखेरि मलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। म खास गरेर हाम्रो चाहिँ आदरणीय गिरिजाबाबु हामी गिरिजाबाबु नै भन्न रुचाउँछौँ। हाम्रो चाहिँ गिरिजाबाबुसँग म खास गरेर अब भनौँ न म धेरै उहाँसँग त्यो चाहिँ एउटै पार्टीमा काम गरेको कारणले गर्दाखेरि उहाँ पार्टी सभापति हुँदाखेरि पार्टी सभापति नहुँदा पनि यो प्रतिबन्धित अवस्थामा उहाँ चाहिँ महामन्त्री भएदेखि यहाँको चाहिँ यो सत्याग्रहको तयारीदेखि जिल्ला जिल्लाको भ्रमणमा पनि उहाँसँग चाहिँ जाने चाहिँ मैले चाहिँ सो अवसर मैले चाहिँ पाएको थिएँ र ती दिनहरू चाहिँ म चाहिँ आजको यो दिनमा उहाँप्रति त्यो श्रद्धाञ्जली पनि मैले चाहिँ अर्पण गर्न चाहिँ चाहन्छु। गिरिजाबाबुसँग मैले भने म खास गरेर उहाँसँग चाहिँ पार्टी उहाँ चाहिँ सभापति भएर पनि मैले चाहिँ उहाँसँग चाहिँ काम गर्ने चाहिँ अवसर मैले पाएको थिएँ। त्यति मात्र होइन उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको चाहिँ मन्त्री भएर पनि मैले चाहिँ काम गर्ने त्यो सो अवसर पनि मैले चाहिँ पाएको थिएँ। त्यो कारणले गर्दाखेरि गिरिजाबाबुको हाम्रो चाहिँ जीवी कोइराला यो चाहिँ जुन फाउन्डेसन यहाँ चाहिँ स्थापना भएको छ यो फाउन्डेसनले खास गरेर गिरिजा प्रसाद कोइरालाज्यूको व्यक्तित्वको बारेमा यो फाउन्डेसनले आउँदो दिनहरूमा यो नयाँ पिँढीहरूलाई उहाँको बारे जानकारी गराउनको लागि यो एउटा चाहिँ अत्यन्तै प्रभावकारी यो एउटा चाहिँ प्लेटफर्मको रूपमा यो चाहिँ रहनेछ भन्ने मलाई लागेको छ। आज यो फाउन्डेसनले जीवी कोइराला फाउन्डेसनले यो चाहिँ जुन एउटा चाहिँ अभियान तपाईँहरूले चाहिँ सञ्चालन गरिराख्नु भएको छ त्यो अभियानमा गिरिजाप्रसाद कोइरालाज्यूलाई यो चाहिँ हरेक नेपालीहरूको मन हृदयमा उहाँलाई चाहिँ जीवन्त राख्ने उहाँको व्यक्तित्व जीवन्त राख्नको लागि यो फाउन्डेसनले चाहिँ काम अगाडि बढाउने नै छ भन्ने मैले चाहिँ विश्वास दिएको छु। गिरिजाप्रसाद कोइरालाज्यूको नाममा खोलेको यो फाउन्डेसन भएको कारणले गर्दाखेरि उहाँलाई हामीहरूले खास गरेर एउटा चाहिँ मजदुर नेताको रूपमा पनि हामी चाहिँ उहाँलाई चाहिँ चिनेका छौँ। उहाँले चाहिँ एउटा चाहिँ प्रजातन्त्र स्थापना गर्ने क्रममा आन्दोलन गर्ने नेताको रूपमा पनि हामी चाहिँ उहाँलाई चाहिँ स्मरण गर्छौँ। त्यति मात्रै नभइकन उहाँलाई खास गरेर यो चाहिँ प्रजातन्त्र गुमेको प्रजातन्त्रलाई फेरि पुनर्वाली गर्नको लागि सशस्त्र आन्दोलनदेखि त्यसमा चाहिँ नेतृत्व उहाँले चाहिँ गर्नुभएको कुरालाई पनि हामी चाहिँ स्मरण हामी चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यति मात्रै नभइकन प्रजातन्त्र एउटा चाहिँ बाटो बिराइसकेको र चाहिँ देश चाहिँ एउटा भनौँ न यो चाहिँ द्वन्द्वमा चाहिँ फँसिरहेको देशलाई यसलाई चाहिँ एउटा चाहिँ शान्ति प्रक्रियामा ल्याउनुको लागि सबभन्दा ठुलो भूमिका निर्वाह गर्ने नेताको रूपमा यो शान्ति पुरुषको रूपमा हामी गिरिजाप्रसाद कोइरालालाई आज चाहिँ सम्झनुपर्छ भन्ने मलाई लागेको छ। र अहिले पनि गिरिजाप्रसाद कोइरालाज्यूले जुन थालनी गरेको जुन यो चाहिँ शान्ति प्रक्रिया छ यो शान्ति प्रक्रिया यतिका वर्ष भइसक्यो अहिलेसम्म पनि यो शान्ति प्रक्रिया तार्किक निष्कर्षमा चाहिँ नपुगेको कारणले गर्दाखेरि हामी सबैले चाहिँ गिरिजाप्रसाद कोइरालाज्यूले प्रारम्भ गर्नुभएको यो शान्ति प्रक्रियालाई यो चाहिँ सार्थक निष्कर्षमा पुर्याउनु भनेको यो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयो र यो चाहिँ बेपत्ता आयोगबाट चाहिँ काम गरेर यो शान्ति प्रक्रियालाई एउटा चाहिँ न्याय दिनुको लागि त्यसमा चाहिँ काम फत्य गर्नुपर्नेमा अहिलेको यो वर्तमान जिटिए बहुमतको सरकारले त्यतातिर चाहिँ ध्यान चाहिँ नदिँदाखेरि के यो चाहिँ शान्ति प्रक्रिया साँच्चै नै अहिलेको यो वर्तमान सरकारले शान्ति प्रक्रियालाई एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याउनुको लागि जुन निर्वाह गर्नुपर्ने कार्यहरू हो त्यो कार्य चाहिँ पुरा नगरेको हो कि भन्ने धेरैको मनमा चाहिँ यो चाहिँ प्रश्न खडा भएको कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र यो सरकारले
यो शान्ति प्रक्रियालाई बाँकी रहेका चाहिँ सबै तमाम कामहरू यी सबै कामहरू चाहिँ गर्नुको लागि त्यसमा सरकारलाई चाहिँ काम गर्नुको लागि हामी सबैले चाहिँ आग्रह गर्नुपर्छ भन्ने कुरा म चाहिँ यहाँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा अब यो खास गरेर यो चाहिँ यो एक नम्बर निर्वाचन क्षेत्रकै भएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ क्षेत्रका धेरै साथीहरू चाहिँ यहाँ उपस्थित भएको कारणले गर्दाखेरि म एउटा चाहिँ बेग्लै कुरा त्यो चाहिँ विकास निर्माण किन भन्दाखेरि गिरिजाप्रसाद कोइरालाज्यू देशको चाहिँ विकास निर्माणमा पनि उहाँ चाहिँ धेरै उहाँको चाहिँ चासो उहाँले चाहिँ राख्नुभएको र 48 आम निर्वाचन सकिसकेपछि उहाँ नै प्रधानमन्त्री हुँदाखेरि देशको चाहिँ यो चाहिँ आधुनिक तवरले एउटा चाहिँ अर्थतन्त्रको चाहिँ जग बसाल्ने नेताको रूपमा पनि हामी चाहिँ उहाँलाई चाहिँ चिनेको कारणले गर्दाखेरि यो चाहिँ विकास निर्माणको कामको सिलसिलामा अहिले यो हाम्रो चाहिँ एक नम्बर निर्वाचन क्षेत्रमा यो चाहिँ जुन यो चाहिँ भनौँ न निर्वाचन क्षेत्र पूर्वाधार साझेदार यो चाहिँ विकास कार्यक्रम अन्तर्गत जुन यो चाहिँ जननिर्वाचित संसदलाई चाहिँ दिएको छ त्यसको चाहिँ अब चाहिँ यो योजना छनौट गर्ने समय पनि भएको कारणले गर्दाखेरि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यही निर्वाचन क्षेत्र भित्र बसोबास गर्ने सबै साथीहरूलाई तपाईँहरूको केही त्यस्तो चाहिँ योजना तपाईँहरूको टोलमा तपाईँहरूको चाहिँ वार्डमा तपाईँहरूलाई चाहिँ लागेको त्यो चाहिँ विकास यहाँ चाहिँ गर्नुपर्ने यो भइरहेको छैन भने चाहिँ कतै तपाईँहरूलाई चाहिँ लागेको खण्डमा त्यो चाहिँ तपाईँहरूले अब चाहिँ समयमा नै यो एक दुई दिनभित्र भने हाम्रो चाहिँ यो चाहिँ क्षेत्रीय अब पार्टीको चाहिँ क्षेत्रीय कार्यालयमा चाहिँ तपाईँहरू चाहिँ दिनुभए पनि हुन्छ होइन भने यो चाहिँ सम्पर्क कार्यालय जुन मैले चाहिँ बिजुली बजारमा खोलेको छु त्यहीँ आएर पनि तपाईँहरूले चाहिँ दिएको खण्डमा त्यसमा हामीहरूले यो छनौट गर्दाखेरि हामी चाहिँ काम त्यसमा चाहिँ अलिक विशेष ध्यान दिएर हामी चाहिँ गर्नेछौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहिँ चाहन्छु। र मैले अब चाहिँ लामो कुरा गर्नुभन्दा पनि यो जीपी कोइरालाको जुन हाम्रो यो क्षेत्रमा खोलेको चाहिँ जुन क्षेत्रीय कमिटी छ यो क्षेत्रीय कमिटीले गिरिजाप्रसाद कोइराला जुन सिद्धान्त र आदर्शको लागि उहाँले चाहिँ आफूले जीवनभर सङ्घर्षरत गर्नु सङ्घर्षरत रहेर उहाँ चाहिँ जानुभयो ती सिद्धान्त र आदर्शलाई अझ मजबुतीकरण गर्ने कतै कमी कमजोरी भएको छ भने त्यसलाई चाहिँ करेक्सन गर्नुको लागि यसले चाहिँ दबाब यसले चाहिँ दिने नै छ भन्ने कुरा मैले चाहिँ विश्वास लिँदै तपाईँहरूको यो फाउन्डेसनको यो चाहिँ जुन एउटा चाहिँ लक्ष्य छ उद्देश्य छ त्यो लक्ष्य र उद्देश्यमा पुग्नुको लागि तपाईँहरू सबैलाई चाहिँ शुभकामना यो जीबी फाउन्डेसनका सम्पूर्ण परिवारजनहरूलाई चाहिँ म दिन चाहन्छु। र अन्तमा यो हाम्रो चाहिँ अब दसैँ त भर्खरै हामीले चाहिँ सक्यौँ होइन दुःख सुख गरेर नै हामीले चाहिँ सक्यौँ अब आइरहेको छ शुभ दीपावली यो चाहिँ छ र चाहिँ यो नेपालसम्म 1140 नुहोदय हिन्दुना पनि नजिकै आइरहेको यी सबै महान चाडपर्वको सु अवसरमा म तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ आउँछु। हस् धन्यवाद। हृदयदेखि हामीलाई नमन गर्न मन लाग्छ कि नामहरू सम्झिँदा हाम्रो मुटु भक्कानिन्छ हाम्रो शिर झुक्छ। त्यस्ता सर्वोच्च कमान्डर रेशमा सिंह र आमा मङ्गला देवीका सुपुत्र जो स्वयं आज नेपाली राति आकाशको एउटा सलाहको र भरोसाको रूपमा रहनु भएको छ त्यो व्यक्तिको प्रमुखत्व रहेको यो कार्यक्रमबाट पनि आज हाम्रा बिचमा भएका विभिन्न प्रकारका विकृति विग्रह देवीलाई एकता र मेल के हो भन्ने कुराको उपस्थिति आदरणीय प्रकाश राईको उपस्थितिले प्रमाणित गरिसकेको छ। म वास्तवमा यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा रैती र प्रजालाई जनता बनाएको 104 वर्षीय राणा शासनको अन्त गरेको अभियानबाट आज यो ठाउँमा हामी हाम्रा ती नेताहरूका नाममा आज फाउन्डेसनका नाम उभिन पाउँदै गर्दा म ती नामहरूलाई नमन नगरी ती नामहरूलाई श्रद्धाञ्जली नगरी म मेरो शब्दलाई अगाडि बढाउन सक्दिनँ। म लोकतान्त्रिक आन्दोलनका हिमायती संस्था र संस्थापक नेता महामानव विश्वेश्वर प्रसाद कोइराला सुवर्ण सिंह आदरणीय सत्य रेशमान सिंह कृष्ण प्रसाद भट्टराईज्यू गिरिजा प्रसाद कोइरालाज्यू श्रद्धेय स्वर्गीय संविधान पिता सुशील कोइरालाज्यू आमा मङ्गला देवी सिंह नोना आमा सेन्जा आचार्य लगायत
लगायत लोकतांत्रिक आन्दोलनका हिमायती सम्पूर्ण नेताहरूलाई म हार्दिक श्रद्धाञ्जलि गर्दै आज कृष्ण प्रसाद बिरला फाउन्डेसनको नाममा हामी उभिँदै गर्दा म तमाम साथीहरूलाई कृष्ण प्रसाद बिरला पनि नेता मान्नुभएका उहाँका समकक्षी रहनुभएका सम्पूर्ण नेताहरूको आदर्शलाई तपाईँ जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले दिएको त्यो हामीलाई दिएको एउटा इतिहासले पस्किएको लोकतन्त्रका लागि हामीले देखाएको जो मार्ग छ त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। हाम्रो काठमाडौँ जिल्ला अध्यक्ष अर्जुनजीले फाउन्डेसनको बारेमा वास्तवमा काठमाडौँ जिल्लाको सन्दर्भ बताइसक्नु भएको छ। 3 नम्बर प्रदेशका 13 जिल्लामा फाउन्डेसन अगाडि बढेको छ। आज 77 जिल्लामा यसले आफ्नो साङ्गठनिक स्वरूप स्थापित गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि थमागम यो संस्था गठन हुँदैछ र आदरणीय कृष्ण प्रसाद बिरला फाउन्डेसन कि केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय श्रोता दिदीले हामीले काठमाडौँमा कार्यक्रम गर्दै गर्दा पटक पटक प्रकाशमान जिल्ला प्रमुख अतिथि बनाएर लैजानुहोस् भनेर भन्नुहुन्थ्यो र आज उहाँले यो कार्यक्रममा शुभकामना पठाउनु भएको छ। म केन्द्रीय अध्यक्षजीको पनि शुभकामना सहित उहाँले भन्नुभएको छ हामी असाध्य विमलमा गएका छौँ देश सदस्य भया भयावह अवस्थामा पुगेको छ। सहमति सहकार्य अत्यन्तै जरुरी छ। गिरिजा बाबुको जीवनको अन्तिम क्षणमा रक्तकुण्डमा डुबेको नेपाललाई शान्तिको मार्गमा ल्याउने अन्तिम जीवनमा जुन एउटा उपहार नेपाली जनताका माझ पस्केर जानुभएको छ शान्ति र लोकतन्त्रका लागि सहमति सहकार्य गर्दै लोकतन्त्रलाई शान्तिलाई स्थापित गरेपछि समृद्धि र विकास यसै आउँछ। त्यसैले एकताको सन्देश दिनुहोस् भन्नुभएको छ। म यिनै कुरा भन्दै गर्दा म जाँदा जाँदै फेरि पनि गिरिजा प्रसाद बिरला फाउन्डेसनसँग जुट्नु भएका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। देश अत्यन्तै कठिन अवस्थामा छ। जनता न्यायाधीश हो। जति बेला जनता कार्यकर्ता मात्रै बन्दछ फाउन्डेसनको सदस्य मात्रै बन्दछ नागरिकलाई सचेत गराउन सक्दैन देशका बारेमा त्यति बेला देश डुब्छ। देश अहिले विषम परिस्थितिमा छ। हिजो लोकतन्त्र शान्तिका लागि जीवन उत्सर्ग गरेका जीवन पर्यन्त आफ्ना वैयक्तिक जीवनका सुख सुविधा त्यागेर नेपाली जनताका लागि लोकतन्त्र र शान्ति स्थापित गरेका नेताहरू आज हुनुहुन्न। जो हुनुहुन्छ उहाँलाई ठुलो चुनौती छ। एउटा इतिहासलाई बचाउनु छ, अर्को टुक्टै गरेको वर्तमानलाई बचाउनु छ। आज प्रकाशमान भाइहरूको काखमा धेरै ठुलो जिम्मेवारी छ। देश असहज परिस्थितिमा छ। यो असहज परिस्थितिमा जनता जगाउने अभियानको जिम्मा पनि हामीले लिनुपर्छ। समाजमा भएका हरेक खाले विकृति विसङ्गतिका विरुद्ध सामाजिक अभियान मार्फत हामीले जनतालाई उजागर गर्नुपर्नेछ। जनतालाई आज देशको सम्पूर्ण लोकतान्त्रिक आधार स्तम्भहरू भत्काउने अभियानमा आज देशको सरकार अगाडि बढेको छ। त्यसैले जनता न्यायाधीश हो र वकिल हो। जहाँ न्याय दिनुपर्छ त्यहाँ न्यायाधीश बनेर जहाँ विगत र वर्तमानका कुरालाई तुलना गरेर जनतालाई जगाउनु पर्ने हुन्छ त्यहाँ वकिल बनेर तपाईँहरू यो अभियानमा त्यहाँ सबै नागरिकलाई सामाजिक अभियान मार्फत व्यक्तिसँग उसका दुःख सुखमा नजिकिएर सामान्यभन्दा सामान्य कुरामा पनि साथ दिएर उनका मन जितेर समाजमा के भएका छन् देशमा के हुँदैछ ती कुरालाई जगाउनुहोस्। लोकतन्त्रमा मात्रै सबैको समान अधिकार छ, समृद्धि सुनिश्चित छ। यिनै कुरा राख्दै म धेरै समय लिन चाहन्न। साथीहरू बाहिर सक्नुभएको छ आदरणीय प्रकाश दाई अत्यन्तै धैर्यतापूर्वक यो कार्यक्रमको गरिमा